सो अहिले मेरो अगाडि चाहिँ एउटा मोनिटर छ होइन र एउटा यो कटर छ गाइज सर यसको थ्रुबाट तपाईँले चाहिँ अहिले के गरिदिनुहुन्छ मैले चाहिँ केही आई हेभ नो एनी आइडिया अब दिस होइन के गरिदिनुहुन्छ एक्चुअली यो हामीसँग बिग्रेको मोनिटर हो एउटा यसबाट चाहिँ के गरिदिनुहुन्छ सर तपाईँले यसो भनिदिनु अलिकति मेरो उहरूलाई सब्सक्राइबरहरूलाई खास चाहिँ हाम्रो यसमा एउटा अगाडि फिल्ड छ यो एउटा फिल्डमा पातलो थिन सिट अफ पोलराइजर होइन एउटा पोलराइजरको मसिनो सिट छ होइन पातलो सिट छ जसले चाहिँ हामीले यहाँ जो भित्रपट्टि लाइटहरू क्रिस्टलले हानेर यहाँ देखिन्छ हो त्यो डिस्प्ले देखिन्छ होइन अब हामीले चाहिँ यो बिग्रेको मोनिटरको यो लिनु खोजिरहेछौँ किनकि यसको फिल्म चाहिँ राम्रै छ होइन त्यो कता हाल्ने भने त्यो जो स्कुटीको डिस्प्ले छ मिटर डिस्प्ले भरि त्यसको चाहिँ हावा पानी घामले गर्दाखेरि चाहिँ त्यो यस्तो फिल्म चाहिँ सुकेर फोल्ड भइरहेको छ कि अनि जुन ठाउँमा फोल्ड भइसकेको छ वरि त्यो ठाउँमा चाहिँ ठ्याक्क अलिअलि भएको ठाउँमा देखिएछ अनि अरू ठाउँबाट जसबाट उक्किसकेको छ त्यो त्यहाँ चाहिँ केही देखिएको छैन सेतै देखेछ सो हामीले चाहिँ यो फिल्म चाहिँ निकालेर त्यहाँ राख्यो भने चाहिँ त्यो डिस्प्ले चाहिँ फेरि राम्रोसँग देखिन्छ है सो हामीले चाहिँ यस्तो बिग्रेको मोनिटर होइन यो चाहिँ हामीले चाहिँ यो एलसिडी मोनिटर होइन स्यामसङको मोनिटर यस्तो मोनिटरलाई पनि हामीले चाहिँ युजमा ल्याउन सक्छौँ होइन नत्र भने चाहिँ यो केही कामको छैन अहिले हाम्रो यस्तो चाहिँ धेरै बिग्रेर चाहिँ यतिकै फालेको देखिन्छ होइन यो चाहिँ केमा युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ आइडिया हुनु पऱ्यो होइन अब यस्तै अब उहाँले गरे यस्तै त्यो अरू चिजमा स्कुटीमा युज गर्नुभयो डिस्प्लेको लागि त्यस्तै अरू ठाउँमा पनि त होइन डेफिनेटली केही न केहीमा अरू चिजमा पनि युज गर्नु पायो र त्यो स्कुटीमा कसरी युज गर्छौँ भनेर पनि हामीले तपाईँलाई भिडियोमा देखाउनेछौँ सर होइन त्यो कस्तो भन्छ त्यो यसले चाहिँ के गर्छ भने त्यो पनि हामीले देखाउनेछौँ हुन्छ सर यो क्यारी गर्छ त्यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ है त्यो एक्सरे हुन्छ नि एक्सरेको जस्तै अलिकति देखिने रहेछ यस्तो टाइपको छ यो अनि तपाईँको स्क्रिन त अलिकति योभन्दा सानै हुन्छ कि स्कुटीको होइन लगभग अनि अरू चाहिँ सबै वेस्टेज जान्छ सर होइन अहिले हामीले यति युज गरे पनि बाँकी चाहिँ हामीले पछिकोलाई राख्न सकिन्छ किनकि अहिले यो बिग्रेर हामीले यसको युज गरेछ पछि हामीले यस्तो बिग्रेको मोनिटर नपाउन सक्छ नि त सो पछिकोलाई भनेर हामीले बचेको पार्ट राखिदिन्छौँ यहाँ बत्ती बोल्छ गाइज होइन यहाँ बत्ती बोल्छ यतिको अलिकति लाइट त आयो नि त होइन आयो नि त हल्का लाइट त आयो नि त होइन अब यो चाहिँ अब भनौँ न एउटा मेन्यु टास्दै हुन्छ यस्तो भित्रतिर गएर त्यो मार्करले के व्हाइट बोर्डमा लेख्छ नि मार्करले गर्न सकिन्छ क्या त्यो मार्कर छ मार्कर चाहिँ ट्राई गरौँ न मेटाउने त्यो गर्ने मार्करले काम गर्छ हेर यसमा राम्रो लेख्छ होला मार्करले होइन फेरि मेटाउँदाखेरि कस्तो मेटिन्छ कि मेटिन्न त्यही त कि स्क्रैच त बस्दो रहेछ यार यस्तो ए यसमा हल्का ग्लु जस्तो देखेछ नि त यो पनि एउटा किसिमको एक्सपेरिमेन्ट हो नि त मैले किबोर्ड फुटा जस्तै अब भोलि आउनु भोलि पार्ट 2 खिचाउनु यो चाहिँ उ गर्ने अहिले राति भइसक्यो किन कसरी स्कुटीको फ्रन्ट निकालेर हामीले त्यसमा हाल्छौँ त्यो फेरि देखाउँछौँ हजुरलाई नेक्स्ट पार्टमा किप वाचिङ गाइज So guys, there is another magic for you. Ta-da! So it started working somehow. Yeah. After we screwed it up. Just before. As you can see, it's fading out from here. Actually, that was the main problem. Also, you can do the twisting like this. It will do the same work exactly. So this is how anti-filter, or this is not anti-filter like. It's working something else. So guys, देख्न सक्नुहुन्छ है एउटा सानो एउटा प्लास्टिकको पनि यस्तो इम्पोर्टेन्स छ कि होइन नबुझ्नेलाई त यो प्लास्टिक हो नि त एउटा प्लास्टिक मात्रै हो नबुझ्नेलाई त होइन एउटा यो केही पनि होइन जस्ट वेस्टेज हो तर चाहिँ यसमा चाहिँ एउटा कस्तो टेक्नोलोजी लुकेको छ कि यसमा होइन टेक्नोलोजी लुकेको छ कि यसमा कि सो जो मान्छे चाहिँ 100% इन्कग्निटो मोडमा जान चाहनुहुन्छ उहाँले चाहिँ यो काटेर होइन आफ्नो चस्मामा चिप्काउने है त्यस्तै गिट आउट कस्तो देखिन्छ यसमा चाहिँ
Once you twist one, Yeah. and another one gets darker. Yeah, It that just is- work like that. These are called polarizer filter. Wow, that is the best thing I like about this here. So guys, finally we are going to replace this. As you can see over here, यहाँ चाहिँ एउटा यो लेयर चाहिँ टर्न भएको छ हैन स्क्रिनको माथिपट्टि डिस्प्लेको माथि. सो यो हामीले चाहिँ सबै अब चाहिँ यो भिडियोमा चाहिँ यो खोलेर यसरी यसलाई चाहिँ कटिङ गरेर यसमा यसको सट्टा यसको रिप्लेस गर्नेछौँ हैन. सो स्टे अन गाइज किप वाचिङ. सो यहाँ चाहिँ निस्किसकेको ठाउँमा सेतो छ केही देखिरहेको छैन अनि यहाँ चाहिँ अलिअलि त्यो सिट भएको उसमा चाहिँ अलिकति देखिरहेको छैन. जस्ट लाइक वी सी इन द मोनिटरमा चाहिँ एकदम वाइट थियो नि त अनि पछि यो हामीले चाहिँ यो राखेपछि चाहिँ बल्ल त्यसले चाहिँ राम्रोसँग देखेको थियो होइन स्क्रिनमा चाहिँ होइन इन दिस वे. खै फ्लप होला जस्तो छ यार सर केही देखिन्न त यार. हो त टाढा भएर हो कि टाढा भएर हो कि होइन रोटेट गर्नु त्यसलाई अस्ति जस्तै हामीले अस्ति रोटेट गरेको थियौँ नि हामीले कुन चाहिँमा देखिन्छ भने डार्क चाहिँ यसरी छ त्यो माथि भएर होला सायद त्यहीँ टच गरेर हामी देखिन्छ कि होइन. विल डु एक्सपेरिमेन्ट प्रोपर एक्सपेरिमेन्ट फर दिस. पछि अहिले चाहिँ 3 वर्ष कटिसक्यो. बिस्तारै बिस्तारै हुँदै गएको यस्तो. ए यही त हुने हो यस्तो यति प्लास्टिक मात्रै होइन. इफ यु रिमुभ दिस. Oh shit, it worked. It worked, guys. Wow. See? Yeah, mission complete. Exactly, it's working. So it should not be Like this. That is like But it is also giving you new one, right? Yeah, It is turning white into black and black into white. So if you want this theme, you can keep this. And if you want the new one, you can keep this. Yeah, It exactly. will work both ways. Because here this is not a multicolor display, so it wouldn't matter much. Yeah. And which one you prefer? I prefer to keep the usual one. Yes, this is the right one. So guys, finally we attach this in this way with the help of super glue. Finally we completed all the process, guys. So let's check it out how it looks like. So you can see over here it's just like new. So there's no any difference. Nobody can find out it's whether it is replaced or not previously as compared to before. So guys, in this way you can, it's free of cost, you can replace the screen, you can manage, you can repair your screen if you are facing such problems. So thanks for watching. I hope this is going to be helpful for you, and see you guys in my next video. Till then, take care, keep watching, keep loving, bye bye.